ठिकै छौँ, हामी सबै ठिकै छौँ। अनि आमा बुवालाई कस्तो छ? सबैजना ठिकै हुनुहुन्छ। नानी बाबु सन्चै छन्? हजुर, सुतिसक्यो कि नै। अनि कस्तो भयो त दसैँ? अब के हुनु, सबैको घरमा रमाइलो भयो, सबैको घरमा सबैजना आए। अब टिकाको बेलामा तपाईँ पनि आउनु भएन, हाम्रो त अब यस्तै यस्तै भयो। हेर न, आउने मन मलाई नभएको कहाँ हो र? विदेशको ठाउँ, अर्काकै देश, अर्काकै माटो, अर्काकै खटन, तिमीलाई भेट्न कति मन छ नि। आमा बुवाको काखमा बसेर टिका लाउन, तिमीलाई दाहिने कोखामा राखेर रा, देब्री कोखामा लालावाला राखेर रा, मलाई पनि दसैँ मनाउन रहर छ नि। रहर हुँदा हुँदै पनि म आउन सकिनँ। तिमी घरको जिम्मेवारी मान्छे हौ, तिमीले मेरो समस्या बुझ्छौ नि, होइन काली? टिका सकेको छैन नि, पूर्णेको दिनसम्म त आउनुहोस्। आउने कोसिस मैले धेरै पटक गरेँ, तर विधा पारित नै हुन सकेन। मैले रहर गरिदिनु होला त तिमीलाई भेट्न, बा आमा भेट्न, लालाबालाई भेट्न, मैले रहर गरिदिनु होला त? त्यस्तो नभन्नुहोस् न। नरौ न, तिमी रोएपछि त मलाई पनि गाह्रो हुन्छ नि। मान्छे दुईवटा मुटु एउटा भएका हो नि हामी, होइन? तिम्रो मुटु दुख्दा मलाई पनि मुटु दुख्छ, प्लिज नरौ। तिमी बुझ्ने मान्छे हो, घर सम्हाल। नरौ प्लिज नरौ, पछि फोन गर्छु। यहाँ फेरि फेरि फोन गरेको देखेँ भने फेरि यतो भने तिमीलाई नेम थाहा छैन यहाँको, मैले भनिरहेको छु। अहिले राखेँ है त। ल, सबैलाई मिठो सम्झना भनिदेऊ सबैजना। साल भो परदेश बानी छोरो पनि भोला बाउ भन्नी, यसपालि नि यस्तै भयो निधरयो खाली। बाटो हेरिन रौ है प्यारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली। कति साल हो परदेश बानी छोरो पनि भोला बाउ भन्ने, यसपालि नि यस्तै भयो निधरयो खाली। बाटो कुरिन रौ है प्यारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली। दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली। भन्छु हो यसपालि नि यस्तै भयो निधरयो खाली। बाटो हेरिन रुनु हे आमा, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली। भन्छु होला चाडबाड माना, नरमाइलो नमाना है आमा, यसपालि नि यस्तै भयो निधरयो खाली। बटकुरी न बस्नु हे आमा,
दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाले, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाले। सम्झी न रोनु बहिनी नि, आउँदा घरमा देउसी र भैलिनी, यसपालि नि यस्तै भयो, यसपालि नि यस्तै भयो। रामकुमारले गाएको गीतले भने चाहिँ कति यस्ता परिवारहरू छन् जसको यो पालि सायद निधार खाली भयो, कति आफन्तहरू एकअर्कासँग भेट्न पाएनन्, कति समुद्र वार छन्, कति समुद्र पार छन्, ती सबैलाई सम्झाउने यो गीत गाइदिनु भयो रामकुमारको लागि जोरदार ताली, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कति साल भो परदेश बानी, छोरो पनि भोला बाउ भन्ने, यसपालि नि यस्तै भयो निधारयो खाली। जस्तो गीतमा पनि आफूलाई सशक्त रूपमा प्रस्तुत गर्न सक्ने क्षमतावान, प्रतिभावान र भोलिको स्टार रामकुमार नेपालीका लागि जोरदार ताली। परदेश बानी छोरो पनि भोला बाउ भन्ने, यसपालि नि यस्तै भयो निधारयो खाली। बाटो कुरिन रौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली। राम भाइ आखिरी कलाकारको पनि त आत्मा त हुन्छ नि। आज मैले वास्तवमा भने हर्षको सङ्गीतहरू मैले निकै सुन्नु पाउँछु होला भनेर खुसी भएर दङ्दास भएर घरमाबाट निस्केको, तर आज मेरो भाइहरूले दन्नादन मलाई आँसु खोसाले बर्बाद पारे है। हुँदा हुँदा राम भाइले सबै छोडेन है मलाई यार। अवश्य हो, प्रत्येकले घरमा बसेर मान्नुपर्ने चाड, मलाई पनि त्यस्तै भएको थियो। सवास भाइ, सवास राम भाइ। भाइ म तिमीलाई अङ्गालमार गर्न चाहन्छु, के गर्ने होला यहाँ आउने कि भन्छु होला चाडबाडमा ना, नरमाइलो नमाना है आमा, यसपालि नि यस्तै भयो निधारयो खाली। बाटो हेरी नरुनु हे आमा, दसैँ तिहार मान्ने गरी आउँछु अर्को। मलाई झन्नै सोनीले नै मेरो आँसु झार्नु झार्नु खोज्दै थिए, त्यसपछि चेतनले यहाँसम्म पुर्याइसकेको थिएँ, यसले त बनाउनु झार्ने के भन्ने अब बाँकी दुईजना कस्तो आउने होला थाहा छैन। अब रामकुमार नेपालीको यो गीतबाट मलाई लाग्छ धेरैको मन रोएको पनि छ।